ओम शान्ति। आज हामी सबैको लागि अत्यन्तै उमङ्ग र उत्साहको दिन छ, किनकि आज हामी सबैको घर दैलोमा रक्षाबन्धनको पर्व आएको छ। सर्वप्रथम यहाँहरू सबैलाई यस रक्षाबन्धन पर्वको उपलक्ष्यमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना तथा बधाई छ। र वास्तवमा यो रक्षाबन्धन पर्व एक दिव्य अलौकिक पर्व हो। यो अत्यन्त सात्विक र पवित्र पर्व पनि हो। वास्तवमा यो एउटा विजयको पर्व पनि हो। हाम्रो पौराणिक किंवदन्ती अनुसार एकपटक इन्द्र र असुरहरूको युद्ध भएको थियो। 12 वर्षसम्म त्यो युद्ध चल्यो र त्यसमा इन्द्रले पराजित हुनु पर्यो र उहाँले पुनः इन्द्राणीसँग राखी बाँधेर टीका लगाएर युद्ध गर्न जाँदा उहाँले असुरहरूमाथि विजय प्राप्त गर्नुभयो। समय बित्दै जाँदाखेरि घर परिवारमा पनि मर्यादाको रक्षा गर्नको लागि र वर्षभरि नै दुःख, अशान्ति, रोग शोकबाट यो सबैको बन्धनबाट मुक्त हुनको लागि ब्राह्मणको हातबाट डोरो वा धागो बाँध्ने चलन रह्यो। त त्यसपछि फेरि समय बित्दै जाँदाखेरि संसारमा समाजमा अनेक विकृति बढ्दै गयो र चरित्रको सङ्कट आइपर्यो र यसमा पनि एउटा यादगार समाइएको छ कि किंवदन्तीमा यो पनि रहेको छ कि यो एक रक्षाबन्धन एक पवित्र बन्धन हो। किन भन्दाखेरि जब यमराजले आफ्नो बहिनी यमुनासँग राखी बाँधे र त्यसपछि उहाँले आशीर्वाद दिए कि आजको दिनमा यदि कुनै पनि दाजुभाइले दिदी बहिनीको हातबाट राखी बाँध्छ भने उसलाई यमराजको दूतले पनि केही गर्न सक्दैन। त्यसैले समय प्रति समय हामी देख्छौँ कि समाजमा यो प्रचलन बढ्दै गइरहेको छ कि हरेक दाजुभाइले दिदीबहिनीको हातबाट राखी बाँध्छन्। किन भन्दाखेरि दिदीबहिनीको सधैँ यो शुभ आश रहेको हुन्छ दाजुभाइप्रति कि यो चरित्रको रक्षा होस् र साथै दाजुभाइप्रति पनि यो शुभ भावना रहेको हुन्छ कि यो मर्यादाको, यो पवित्रताको रक्षाको मार्गमा सधैँ दाजुभाइ अगाडि बढी नै रहन्। त्यसरी हामी देख्छौँ वास्तवमा यसरी यो पवित्रताको साथसाथमा बडो स्नेहको यो बन्धन पनि रहेको छ। र अब हामी विचार गरौँ, आज संसारमा के एक बहिनीको मात्रै रक्षाको आवश्यकता छ? यदि दाजुभाइबाट बहिनीको रक्षा हुन्छ भने फेरि दाजुभाइको रक्षा कसले गर्ने त? त्यसको साथसाथै वर्तमान समयमा हामी हेर्छौँ एक मनुष्यको मात्र होइन, आज सारा संसार विश्वको नै रक्षाको आवश्यकता छ। एकातिर हामी वर्तमान समयमा देखिरहेका छौँ कि महामारीको बिगबिगी सारा विश्वभरि नै फैलिरहेको छ र त्यसको साथसाथै प्रकृति प्रकोप पनि बढिरहेको छ। समाजमा अनेक किसिमका परिस्थिति, अनेक किसिमको समस्या पनि छ र यो सबैबाट कसले रक्षा गर्ने त? किन भन्दा देशको रक्षाको लागि रक्षा मन्त्री त नियुक्त हुन्छ, तर हामीलाई थाहा छ रक्षा मन्त्रीको रक्षाको लागि पनि अनेक गार्डहरू रहेको हुन्छ। त्यसैले कुनै पनि एक व्यक्तिले सबैको रक्षा गर्न सक्दैन। चाहे व्यक्ति होस्, जीव जन्तु, पशु पन्छी, प्रकृति, यो सबैको रक्षा गर्नको लागि परम रक्षक परमात्मा एक हुनुहुन्छ। त्यसैले उहाँको सानिध्यबाट, उहाँको मद्दतबाट, उहाँको साथबाट,
उहाँको स्मृतिबाट नै हामी सम्पूर्ण कुराहरूमाथि विजय प्राप्त गर्न सक्छौँ र सम्पूर्ण नकारात्मकतामाथि विजय प्राप्त गर्न सक्छौँ। र आजको दिनमा हामी हेरौँ, राखी त हामी बाँध्छौँ, तर राखी बाँध्नुको साथसाथै हामी दिदीबहिनीले दाजुभाइको निधारमा टीका लगाउने चलन छ। र वास्तवमा टीकाको अर्थ हो कि हामी आत्मिक स्मृतिमा टिक्नु। जब हामी यो आत्मिक स्मृतिमा म आत्मा हुँ, पवित्र आत्मा हुँ, श्रेष्ठ आत्मा हुँ, परमात्माको सन्तान हुँ, जब यो स्मृतिमा हामी रहन्छौँ भने तब नै हामी सो स्थितिमा रहन सक्छौँ र हामी स्वयंले स्वयंको रक्षा गर्न सक्छौँ र स्वयंको साथसाथै हामी अन्यको पनि रक्षा गर्न सक्छौँ। किनकि परमात्माको सन्तानको स्मृतिले गर्दा हामी सबैमा विश्व बन्धुत्वको भावना जागृत हुन्छ र सबैप्रति हामीले शुभ भावना, शुभकामना राख्न सक्छौँ। र यसरी परमात्मासँग हाम्रो रक्षा पनि तब नै हुन्छ जब हामी कुनै परमात्माको मर्यादाको बन्धनमा हामी बाँधिन्छौँ। त्यो बन्धन भनेको एउटै हो, त्यो हो पवित्रताको बन्धन। पवित्रताको बन्धन अर्थात् मन, वचन, कर्मबाट सम्पूर्ण पवित्र रहने। र जब हामी मन, वचन, कर्मबाट पवित्र रहन्छौँ तब नै सबैप्रति हाम्रो पवित्र दृष्टि, सबैप्रति हाम्रो हिम्मत दिने, उत्साह दिने यो बोल निस्किन्छ, जसले गर्दा अनेक आत्माहरूलाई पीडित भएको अवस्थामा, यस्तो महामारीको अवस्थामा, अनेक चिन्ता, भय, त्रासको समयमा पनि आफ्नो मनलाई माथि उठाउन सक्छ। अर्थात् कि खुसी, हिम्मत, उल्लास जीवनमा आउँछ। त्यस कारणले हामी सबैजनाले स्वयंको रक्षाको साथसाथै आज हामीले प्रकृतिको पनि रक्षा गर्नु छ। किन भन्दा प्रकृतिले हामीलाई जीवन दान दिएको छ। त्यसैले आउनुहोस्, यसपालिको राखीलाई हामी सबैजना मिलेर एक आध्यात्मिक अलौकिक तरिकाले हामी मनाऊँ। यसरी परमात्माको स्मृतिमा रहेर शुभ भावना सबैप्रति राखौँ। प्रकृतिलाई पनि हामीले सकारात्मक तरङ्ग फैलाऊँ। सबैप्रति शुभ कल्याणको भावना जागृत गरौँ र यसरी भाइब्रेसन फैलाउँदै हामी सम्पूर्ण विश्वको पनि कल्याण गर्न सक्छौँ, सम्पूर्ण प्रकृतिको पनि कल्याण गर्न सक्छौँ र सम्पूर्ण प्रकृतिलाई पावन बनाउन सक्छौँ, प्रकृतिको रक्षा गर्न सक्छौँ। र यसको साथसाथै मात्रै स्वयंको नभएर हामीले सारा देशको पनि रक्षा गर्नु छ। अर्थात् देशमा जुन नियम कानुन रहेको छ त्यसलाई परिपालन गरेर देशको पनि रक्षा गरौँ र यसरी विश्वभरिको आत्माहरूलाई शुभ भावनाको प्रकम्पन फैलाऊँ, सहयोगको भावना जागृत गरौँ र परमात्माको स्मृतिमा रहेर शान्ति, पवित्रताको भाइब्रेसन प्रकम्पन फैलाउँदै सारा प्रकृतिको पनि कल्याण हुनेछ। जब यसरी हामी यो पर्व मनाउँछौँ तब नै रक्षाबन्धन पर्व मनाइएको सच्चा अर्थमा सार्थक रहनेछ। र पुनः अन्तमा यहाँहरू सबैलाई परमात्माको छत्र छाया परिरहोस् भन्ने शुभ भावना राख्दै यहाँहरूको जीवनमा उन्नति, प्रगति हुँदै जाओस्, सबै नकारात्मकताबाट मुक्त होस् र सकारात्मकताको मार्गमा अगाडि बढेर जीवनमा पवित्रता, सुख, शान्तिले सम्पन्न रहोस् भन्ने पुनः शुभ भावना राख्दै ओम शान्ति।